ग्रहफलमा दशबिन तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार बिहान दसदेखि साढे दससम्म यो कार्यक्रम हेर्न सक्नुहुन्छ यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग भागिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ शून्य एकासी पाँच चालिस नौ सय चौवालिसमा तपाईँले फोन गर्नुपर्ने हुन्छ दशबिन कार्यक्रम ग्रहफल विशेष गरी जन्म मितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या मेसेज मार्फत होस् सही सही मिति तपाईँले टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जफ आप दिनेछौँ कार्यक्रमको सुरुवातमा छौँ थुप्रै दर्शकहरूले हामीलाई म्यासेज लेखेर ले फोन गरेर गुनासो लेख्ने गर्नुहुन्छ हाम्रो फोन लाग्दैन गुरुजी भनेर हाम्रो जम्मा आधा घन्टा टाइम छ त्यो आधा घन्टामा तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ तपाईँले प्रयास गर्नुहोस् एक दिन एक दिन तपाईँको फोन लाग्छ हाम्रो फोन त उयो जिरो एकासी पाँच चालिस नौ सय चवालिस जिरो एकासी पाँच चालिस फोन गर्नुभयो भने तपाईँले आफ्नो आफन्त जसको पनि चिनाइ हराउन सक्नुहुन्छ र शुद्ध जनमिति तपाईँले दिनुपर्ने हुन्छ किनकि जनमिति भुल्यो भने लग्न भुल्छ लग्नमा पनि थोरै टाइमले हुँदैन एक सेकेन्ड दुई सेकेन्डले पनि भुल्छ किन भन्नुहुन्छ भुल भने नवांशमा फरक पर्न जान्छ ग्रह कुण्डली नवांशमा फरक लग्न त तपाईँ एक डेढ घन्टाको एउटा लग्न हुन्छ तर नवांशमा त्यस्तो हुँदैन नवांशबाट ग्रहको शक्ति हेरिन्छ त्यस कारणले कति नवांशमा कुन ग्रह कसरी बसेको छ चा, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ त्यस कारण तपाईँले सकेसम्म शुद्ध जनमिति हामीलाई दिनुपर्ने हुन्छ दसैँबिन कार्यक्रम ग्रहफल हामी लाइफमा छौँ तपाईँले हामीलाई प्रत्यक्ष लाइफमा देखिराख्नु भएको छ हामी एनटिभी कोहुलपुरदेखि बोलिराखेका छौँ एक सय साठीदेखि माथिका राष्ट्रहरूमा यो एनटिभी कोहलपुर तपाईँ हेर्न सक्नुहुन्छ फेसबुकमा जोडिन सक्नुहुन्छ र कार्यक्रम ग्रहफलमा पहाडमा तराईमा जुनसुकै ठाउँबाट पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ तर फोन गर्दाखेरि जहाँ अलिकति तपाईँको शुद्ध जहाँ तपाईँ अलि शुद्ध ठाउँमा जहाँ कोलहाल नभएको ठाउँबाट मात्रै तपाईँले फोन गर्नु भने तपाईँको हाम्रो कुरा हुँदा सजिलो हुन्छ किनकि हामीलाई शुद्ध जनमृत्ति तपाईँको सुन्नुपर्ने हुन्छ र जनमृति गल्ती भएमा तपाईँको चिह्न पनि गल्ती हुन्छ त्यस कारणले जहाँ कोलाहाल छैन जहाँ हल्ला छैन त्यस्तो ठाउँबाट गएर तपाईँले फोन गर्नुपर्ने हुन्छ हामी त तपाईँकै टेलिभिजनमा आएर फलादेश गरिदिन्छौँ तपाईँले त्यो फलादे सुन्न सक्नुहुन्छ कुन ग्रह कसरी बसेको छ कुन ग्रहको शक्ति कति छ त्यसको अनुसारको नाम के भयो राशि के भयो नक्षत्र के भयो कुन ग्रह निचो छ कुन ग्रह उच्च छ कुन ग्रह मूल त्रिकोण छ अहिले कुन ग्रह चलिराखेका छन् यी सबै कुराहरू जान्न सक्नुहुन्छ यो कार्यक्रम ग्रहफल कार्यक्रम <Ce> ग्रहफल चार छ वर्ष भइसक्यो हामीले एनटिभी कोहुलबाट प्रत कार्यक्रम चलाइराखेका छौँ तर लाइभ कार्यक्रममा तपाईँले प्रत्यक्ष यो फल लिन सक्नुहुन्छ ग्रहफल तुरुन्तै तपाईँले फोन गर्नु भने तपाईँको ग्रह कस्तो छ तपाईँको ग्रह कुन ग्रह कसरी बसेको छ कुन ग्रह मार्की छ कुन ग्रह उदय छ अहिले कुन ग्रह चलिराखेका छन् यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ दसबिन कार्यक्रम ग्रहफलमा सत्ताइसवटा नक्षत्र हुन्छन् नौवटा ग्रह हुन्छन् बाल राशि हुन्छन् यसैमा हामी दौड राखेका हुन्छौँ यसलाई शिशुबार चक्र भनिन्छ यी कुराहरू हामी समय भयो भने जोड्नेछौँ कुनै दर्शक आम्बो लाइनमा आइसक्नु भएको छ कहाँदेखिको हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हजुर कहाँदेखिको बोल्दै हुनुहुन्छ कहाँदेखि हेलो हजुर कुन ठाउँदेखि बोल्दै हुनुहुन्छ हेलो हेलो हजुर मैले सुनिराखेको छु भन्नुहोस् कसको लागि जान चाहनु भयो ल भन्नुहोस् कसको लागि जान चाहनुभयो छोराको जनमिति भन्नुहोस् हेलो दुई हजार कति साल दुई हजार छिहत्तर कति महिना कति कति ल भन्नुहोस् एक गते, गते तपाईँको तिनको महिना र दुई हजार छ अनि समय भन्नुहोस् बिहान कि साँझ साँझको छ बजेर तपाईँको तेइस मिनटमा तपाईँको छोरा जन्मिनुभयो जो जन्मिँदै जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा आइतबार पर्यो अनि पूर्णिमा तिथि परे तपाईँको छोराको नाउँ यादव आउने भयो के नाम राख्नु भएको छ यहीबाट एकराज यादव के नाम राख्नु भएको छ हजुर ल भन्नुहोस् अब के जान के कुरा जान चाहनुहुन्छ ल तपाईँको अहिले मोबाइलले राम्रो काम नगरेको जस्तो लाग्छ मलाई म सबै कुराहरू भनिदिन्छु तपाईँको छोराको तपाईँले दिएको जनमितिको आधारमा यहीबाट नाम आउँछ क खको य हो अ आएको यही होइन किनकि अयाको एबाट भए वृ राशि हुन्छ कखको बाट वृश्चिक राशि हुन्छ त्यस कारणले तपाईँको छोराको नाउँ याबाट आउँछ यादव एग्राज जे पनि नाम राख्न सक्नुहुन्छ यो तपाईँको प्रकृतिले जुराएको नाम भनिन्छ यसलाई तपाईँको छोराको वृक्षिकै राशि हो र वृक्षिक लग्न हो साह्रै राम्रो भयो छोरा तपाईँको राशि पनि एउटै भयो लग्न पनि एउटै भयो लग्न र राशिको मालिक भयो मङ्गल अष्टमा गएन बस्यो लग्नमा बृहस्पतिसँग चन्द्रमा गएन बस्यो शुभताको योग मिठो योग मिठो बोल्ने यो, यो, कलाको योग पढेको लेखेको बुद्धिमान बुद्धिजीवी सुन्दर सबै तपाईँका छोरामा लागु रहन लागु हुने भयो किनकि मिठा ग्रहहरू सुन्दर ग्रहहरू बलिया ग्रहहरू ताकतका ग्रहहरू तपाईँका छोराका कुण्डलीमा मनमा मस्तिष्कमा गएन बसेका हुनाले यस्तो पक्षहरू तपाईँका छोरालाई यी ग्रहले दिने भए र यी तपाईँका छोरा यसरी अगाडि बढ्ने भए धनको मालिकको तपाईँको छोराको बृहस्पति ग्रह बृहस्पतिका ठाउँमा शनि र केतु छन् बृहस्पति केन्द्रमा छ राम्रो पैसा कमाउने युग तपाईँका छोरासँग छ प्राकमको कारक तपाईँको छोराको शनि हो शनिको भूमिका राम्रो भएको हुनाले दाई भाइको तालमेल रगतका नाताको तालमेल त्यति राम्रो त छैन तर पनि मध्यम प्रकृतिको तालमेल भने तपाईँको छोराको चल्न सक्ने भयो सुख सुविधाको मालिक हुन् शनि शनि केतुसँग नबसेका छन् शनिका ठाउँमा कुनै ग्रह छैन सुख सुविधा राम्रै पाउँछन् तपाईँका छोराले भने सन्तान विद्याको मालिक हुन् बृहस्पति बृहस्पति राम्रो छन् तिनी सन्तान राम्रा हुन्छन् विद्या राम्रो छ निरोगी छन् यता व्यापार बिजनेस विदेशको यात्रा साह्रै राम्रो छ ससुराली पनि साह्रै मिठो हुन्छ तपाईँको छोराको लागि पत्नी पनि राम्ररी भेटिन्छन् श्रीमती तपाईँकी बुहारी गजब छन् तर तपाईँको छोरा अलिक अकडिआटा आएको छ मङ्गल अष्टममा छ मङ्गल अष्टममा भएको व्यक्ति अलिकति उत्ताउलो परिवृत्तिको मानिन्छ अष्टममा मङ्गल भएको मान्छे त्यो प्रवृत्ति तपाईँको छोरामा बढ्ने भयो त्यसले गर्दा केही कचकचीहरू या केही छोराबुहारीको नराम्रो सम्बन्धहरू या त्यस्तो किसिमको समस्याहरू तपाईँको छोरामा आइपर्छ त्यस कारणले अलि समयमा अलि सोह्र सत्र वर्षको उमेरमा तपाईँले छोरालाई थोरै सम्झाउनु पर्ने हुन्छ चिना मार्फत किनकि अष्टममा मङ्गल पनि छ सूर्य पनि छ बुध पनि छ राहु छ यसले चोटपटकको बाटो भेटाइदिन्छ भने यतातिर विवाह बन्धनमा केही अप्ठ्यारा समस्याहरू ल्याइदिन्छ अरू सबै राम्रो भए पनि केटी राम्री भए पनि ससुराली राम्री भए पनि तपाईँका छोराका घर कारणले गर्दा केही समस्या आउन सक्छ यो जीवनमा तपाईँको छोराको जीवनमा अन्य कुरा सबै राम्रो छन् तपाईँका छोराको भाग्य राम्रो छ वृक्षक राशि वृक्षकै लग्न भएका व्यक्तिलाई घरदेखि दक्षिणका ठाउँ राम्रा मानिन्छन् रात कपडाहरू जोडी वर्ष जोडी महिना जोडीबार साह्रै बारका रूपमा गनिन्छन् ग्रह गतिमा तिन वर्षको हाराहारीमा चल्दै हुन्छ तपाईँका छोरा दुई हजार छहत्तर भएर हामीलाई फोन गर्नुभयो अहिले तपाईँका छोरा एघार वर्षमा बुध र पाँचसम्म उल्का छन् राम्रा घरमा हुनुहुन्छ राम्रा ग्रह चलेका छन् सोह्रसम्म केतु ग्रह चल्दैन सोह्रदेखि शुक्र शुक्रभने ग्रह चल्छ चा। त्यतिखेर प्रगति उन्नति नोकरी जागिरी विवाह बन्धन उसको सबै कुराहरू तपाईँले मिलाइदिनु पर्ने हुन्छ यो ग्रहको गति हो यही ग्रहका गतिमा तपाईँका छोरालाई हिँडाल्नु भने पक्कै पनि तपाईँले सोचे जस्तै तपाईँको छोरा बन्न सक्नुहुन्छ र बुढेसकालमा पक्कै पनि तपाईँलाई सहयोग गर्न सक्नुहुनेछ तपाईँलाई धन्यवाद दसैँबिन हामी कार्यक्रम ग्रहफलमा छौँ फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो

अठहत्तर अठहत्तर उनासी असी हजुर अनि तपाईँ कस्तो मैले त केही बुझ्न सकिनँ ल भन्दा छिटो छिटो दुई गते दुई गते के को महिना माघको महिना दुई हजार छ दुई हजार सतहत्तर साल त्यही त अब किन अठहत्तर भन्नु अठहत्तरको माग त आएकै छैन ल भन्नु अब आ, समय भन्नुहोस् चार बजेर तपाईँको पैँतालिस मिनटमा तपाईँका छोरी जन्मिनु भयो लि तपाईँको छोरी शुक्रबार जन्मिनु भयो कि नै शुक्रबार जन्मिनु भयो तपाईँकी छोरीको नाम आउने भयो गीता के नाम राख्नु ना ना भएको ना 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 छ स्वस्ती स्वस्थ का तब रात अर्क रहो प्रकृत ने जुड़ाए गुणित में आने हिसाब हो त्यहाँ धान कति होला होलान् भनेपछि तपाईँको दुई तिन मुरी होला नि भन्ने भयो नाफेपछि जोखेपछि यति पाथि यति मुरी यति किलो भन्ने हुन्छ त्यस्तै तपाईँकी छोरीको शुद्ध नाम भनेको गीता नै हो अनुमानले गरेको कुरा मिल्दैन हिसाबै गर्नुपर्ने हुन्छ गीता नाउँ तपाईँकी छोरीको रह्यो अब त्यो अरू नाउँ तपाईँले चोरी गरेको हुनु हुन्छ किनकि तपाईँले राखेको नाउँ प्रकृतिमा जुट्दैन ना त्यो त्यो हिसाबमा भन्दा बाहिरको नाम भयो त्यस कारणले तपाईँको छोरीको नाउँ गीबाट आउने भयो अनि अरू के कुरा जान्न चाहन्छु लो फटाफट भन्नुहोस् अब के कस्तो हुने त्यसको अनि हानी नोक्सानीहरू जस्तो केही कसैलाई डप्ने भन्ने हुन्छ हानी नोक्सानीहरू जस्तो केही गर्न सकिन्छ ल म सबै कुराहरू हेरिदिन्छु तपाईँले एनटिभी कोहलपुर होल्डपुर हेर्नुहोला मान्छे जन्मिएर हानी नोक्सानी कहिले हुँदैन त्यो त चाहिँ तपाईँको गाउँघरमा त्यस्तै त्यस्तै कुराहरू के, के के फाल्ने गर गर के गर्ने भन्ने कुराहरू हुन्छ जुन शास्त्र अध्ययन नगरेका व्यक्तिहरूले पनि चिना हेर्ने काम गर्नुहुन्छ त्यस कारण यस्तो कुरा हुन गएको हो र मान्छे जन्मेपछि आफ्नो विचार आफ्नो एउटा एउटा बाटोमा आएको हुन्छ त्यो मान्छेले अर्कालाई हानि नोक्सानी गर्दैन काम गर्दाखेरि केही न केही तलमाथि पर्ने आफ्नो ठाउँमा कुरा भयो र पहिल्यै जन्मेको व्यक्तिले पछिका मान्छेलाई हानि नोक्सानी गर्ने मान्छे मर्ने यो योग भनेको हुँदैन कुण्डलीमा त्यस्तो चिज त्यस्तो किसिमको शास्त्र बनेकै छैन त्यस यसमा तपाईँ दुई मत छैन यस्तो सोच्न हुँदैन तपाईँकी छोरीको मकर राशि भयो र रा मिथुन लग्न भयो लगनादि सुन तपाईँकी छोरीको लागि बुध गर बुध अष्टम भए तपाईँकै छोरी चकचक्या स्वभावी भइन् त्यो रहन सक्ने भयो अलिक बोली मिठो नरहन सक्ने भयो अलिक गफ धेरै गर्ने भयो धेरै गफ दिने अलि ढाँट्ने चल्ने किनकि बुध बिग्रियो बुधलाई बोलियो गर मानिन्छ र बो बोल्ने त तरिका मिलेन भने मान्छेको प्रगति हुँदैन मान्छेको एउटा विश्वास हुन्छ मान्छे को सत्य बोल्छ को असत्य बोल्छ गाउँघर घर छिमेकीहरूले त्यो मूल्याङ्कन गरिराखेका हुन्छन् त्यो बोलीमा तपाईँको छोरीको थोरै कमजोरी कमजोरीपनाउन सक्छ भन्ने कुण्डले देखाएको छ धनको मालिकको तपाईँको छोरीको चन्द्रमा रहेर चन्द्रमा पनि अष्टममा छ अष्टममा भएको चन्द्रमाका प्रभावले गर्दा सम्पत्तिका योगहरू तपाईँको छोरी भेटाउन सक्छन् सम्पत्ति भेटाएर मात्रै हुँदैन <coughs> सम्पत्तिलाई जुम्मा गर्न सक्ने ग्रह चाहिँ तपाईँको छोरीको कमजोर भएको हुनाले ठुलो ध्वनि योग तपाईँको छोरीमा नरहन सक्छ पराक्रमको कारक सूर्य हो त्यो पनि अष्टममा छ आँखाका समस्याहरू पितासँग मिल्ने कुराहरू पिता पुर्खा सासु ससुरा देवनन्द देवनन्देठाजाजुहरूसँग भनी राम्रो सम्बन्ध तपाईँको छोरीको नरहन सक्ने योग हुन्छ त्यसले असर त केही गर्दैन किनकि अगाडि टाइपको मान्छेले त्यस्तो किसिमको विचारमा आफ्नो विचार मिलाउन सक्दैन र असन्तुष्टि पक्षहरू केही आउन सक्छन् यतातिर सुख सुविधाको मालिक हुन् बुध बुध पनि अष्टममा छन् सुख सुविधामा केही कटौती हुनसक्छ व्यापार बिजनेस साह्रै राम्रो छ तपाईँको छोरीको अन्य कुरा साह्रै राम्रा छन् अलिक घमनी स्वभाव तपाईँको छोरीमा बढिरहन सक्ने अन्य कुरा चाहिँ तपाईँकी छोरीमा सबै राम्रा छन् मकर राशि मिथुन लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र उत्तरका ठाउँहरू काल र हरिया कपडाहरू जोडी वर्ष जोडी महिना बार साह्रै राम्रा बारका रूपमा घनिन्छन् ग्रह गतिमा तपाईँक छोरी जम्मा एक डेढ वर्ष कि मात्रै हुनुहुन्छ सानी बच्चा हुनुहुन्छ र तपाईँको छोरीलाई चार वर्षसम्म मङ्गला भन्ने ग्रह चलेका छन् यता पिङ्गला ग्रह पनि चलेका छन् सोह्रसम्म राहु छन् अलिक घमण्डीपना तपाईँक छोरीमा छ जिद्दी स्वभाव तपाईँकी छोरीमा छ अन्य ग्रह सबै राम्रा छन् त्यस राम्रा असल सुन्दर कर्म मा सिकाउनु पऱ्यो तपाईँको छोरीलाई आफू पनि संस्कारित भन्नु पऱ्यो संस्कारका कुरा सिकाउनु पऱ्यो सत्ताइसमा बृहस्पति पनि ग्रह चल्दैछ त्यसले संस्कार सिकाउँछ आमा बाबुले संस्कार सभ्यता सिकाएर राम्रो कलेजमा स्कुलमा या त्यस्तो किसिमको राम्रोमा व्यक्तिसँग साथ दिनाले त्यस्तो राम्रो शिक्षा दिनाले बृहस्कालमा पक्कै पनि तपाईँ छोरीले तपाईँलाई सहयोग गर्नेछन् तपाईँलाई धन्यवाद दशबिन हामी कार्यक्रम ग्रह फलमा छौँ फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हेलो हजुर कहाँदेखिको बोल्दै हुनुहुन्छ हजुर दाङदेखि अनि कसको लागि जान चाहनुभयो कसको लागि ल छोराको जन्मिति भन्नुहोस् हजुर कति महिना कति गते

तिन गते अँ तिन गते राति हो चार गते राति हुँदैन तपाईँको आइतबार राति जन्मिनु भयो तपाईँको छोरा आइतबार राति दुई हजार उन्सठी सालमा आइतबार पर्छ तपाईँको त्यो भुलेको छ सबै कुराहरू र तपाईँको छोराको नाम आउने भयो चित्रबहादुर के नाम राख्नु भएको छ केशव त्यस तपाईँले त्यसै राख्नु भएको हो तर त्यस कारणले नाम तपाईँले दिएको जनमितिअनुसार चीबाट न चित्रपश्चात तपाईँको छोराको नाम रहन सक्ने भयो ल भन्नुहोस् अब के के कुरा जान चाहनुहुन्छ ल म सबै कुराहरू भनिदिन्छु तपाईँले एनटिभी कोहुलपुर हेर्नुहोस् है हजुर तपाईँको छोराको मेन राशि हो र कन्या लग्न हो लग्ने बुध आफ्ना घरका भाइ साह्रै राम्रो हुन्छ तपाईँका छोरा तपाईँले जन्ममितिमा बार भुलाउनु भएको छ त्यस्तो हुँदैन शुद्ध लेख्नुपर्छ त्यस कारण मात्र अगाडि बढिन्छ छोरो जन्माएपछि छोराको गतेबार नक्षत्र एउटाभन्दा एउटा लेखिदिनु हो भने त्यो राम्रो कुरा हुँदैन उसले थाहै पाउँदैन चिना लेखिदिने काम आमा बुवाको हो तपाईँको सरकारले नायिता बनाइदिन्छ आमा बुवाले चिना बनाइदिन्छ र तपाईँको न गाउँपालिकाले नगरपालिकाले जन्म दर्ता बनाइदिन्छ आफ्ना आफ्ना काम हुन्छन् शुद्ध चिना लेखिदिनुपर्छ या जन्म जन्मित दिनुपर्ने हुन्छ त्यो आधारले तपाईँको छोराको राम्रो ग्रह छ सुन्दर छ राम्रो छ असल छ भोल्ने कला क्षमता बुद्धि सबै तपाईँका छोरामा वृद्धि हुन्छ मिठो हुन्छ राम्रो हुन्छ धनको मालिकको शुक्र आफ्ना घरको छ प्रशस्त सम्पत्तिका महन योग छ जो मान्छेसँग बोली मिठो छ जो मान्छे राम्रो गर्न सक्छ अर्कालाई राम्रो व्यवहार गर्छ त्यसैको व्यापार बिजनेस राम्रो हुन्छ यस्ता पक्षहरू तपाईँका छोराका रहन सक्ने भए धनमा धनमा शुक्र छ त्यसले कृषि का, का, का कामहरू विदेशका यात्राहरू पनि राम्रैसँग बटुल्न सकेको छ सम्पत्तिको लागि पराक्रमको कारक तपाईँको छोराको हो मङ्गल मङ्गलका छाउँमा केतु गइन बस्यो त्यसले दाई भाइको तालमेल या रगतका नाताको तालमेलमा त्यति मिठो पुनः ल्याउन सक्दैन सुख सुविधाको मालिक कुनै बृहस्पति बृहस्पति उचा भई प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँका छोराले जीवनमा भेटाउन सक्नुहुन्छ कुण्डलीमा बृहस्पति उचो भयो भने त्यो मान्छे उचै स्वभावको हुन्छ खानदानी हुन्छ कुनै गोत्र थरमा त्यो गाउँको हाकिम भएर बसेको हुन्छ तपाईँको छोरा त्यो त्यो त्योपना तपाईँको छोरालाई बृहस्पति दिने भयो यतातिर तपाईँको छोराको विद्यामा बृहस्पतिको दृष्टि परेको हुनाले पढाइ लेखाइ उसको बुद्धि विवेक साह्रै राम्रो छ यता निरोगी हुनुहुन्छ व्यापार विदेश विदेशका यात्राहरू साह्रै राम्रा छन् राम्र तपाईँका छोराका लागि ससुवाली पनि साह्रै मिठो भेटिन्छ आयु प्रणायु हुन्छ भाग्य बलियो छ कर्म क्षेत्रको मालिक कुन भूत भूतका ठाउँमा शनि बस्यो राम्रो कर्म गर्ने र बृहस्पति उच्च भएर बसेको छ लाभ स्थानमा प्रशस्त सम्पत्ति कमाउन योग र तपाईँका जन्मेपछि बृहस्पति उचु भएको बच्चा तपाईँका आएर जन्मियो तपाईँको छोरा जन्मेपछि तपाईँ आएर प्रगति उन्नति राम्रो मार्ग पक्कै पनि भेटिएको होला र तपाईँका छोरालाई यहाँ गर चलेका छन् ग्रह चलेका छन् तपाईँका छोराको लागि मिन राशि लग्न भएका व्यक्तिलाई घरदेखि पूर्व र उत्तरका ठाउँहरू रात र सेता कपडाहरू जोडी वर्ष जोडी महिना जोडीबार साह्रै राम्रावारका रूपमा गनिन्छन् ग्रह गतिमा तपाईँका छोरालाई यहाँ चल्दैछ अहिले शुक्र भन्ने ग्रह शुक्र त राम्रो ग्रह छ त्यस कारणले राम्रा असल सुन्दर कर्महरू राम्रा कामहरू नोकरी जागिरका कुराहरू विवाह बन्धनका कुराहरू असल असल कामहरू तपाईँ छोराले गर्ने ग्रह छन् राम्रा असल सुन्दर कर्महरू गर्दै तपाईँ छोरा अगाडि बढाउँला तपाईँलाई धन्यवाद दसैँबिन हामी कार्यक्रम गरफरमा छौँ कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो हजुर नमस्कार कहाँदेखिको बोल्दै हुनुहुन्छ कसको लागि जान चाहनुभयो भन्नुहोस् पच्चिस गते तपाईँको ग्यार महिना दुई हजार बहत्तर साल समय भन्नुहोस् बि साँझ पाँच बजेर पैँतालिसमा तपाईँकी छोरी जन्मिनु भयो जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा मङ्गलबार औँसी तिथिमा जन्मिनु भयो तपाईँकी छोरी थाहा छ तपाईँलाई हजुर मङ्गलबार तपाईँकी छोरीको नाम सीता आयो के नाम राख्नु भएको छ तर त्यो ठिकै हो राख तपाईँको नक्षत्र तिथि त थाहा पाउनुमा रहेछ तर अब नाम पनि थाहा पाउनु पर्ने भयो तपाईँ राखेको नाउँ मिल्दैन सीबाट नाम आउँछ प्रकृति जु राखेको नाउँ हो पूजाआजामा अन्य कुराहरूमा सीबाट नाम उच्चारण गर्नुहोला त्यसले तपाईँकी छोरीलाई नै फाइदा हुन्छ ल भन्नु अब छोरीको बारेमा के के कुरा जान्न चाहनुहुन्छ चा। अब छोरीको बारेमा उसको समग्रमा ल समग्रमा सबै कुरा भनिदिन्छु त तपाईँहरू सबैले मलाई माया गर्नुभएको छ यो कार्यक्रम छुट्टै प्रवृत्तिको छ ज्योतिष शास्त्र कार्यक्रम सबै ठाउँमा तपाईँ सुन्न सक्नुहुन्छ हामीले रङ त्यसको दक्षिण पूर्व पश्चिम चारै दिशामा कुन दिशा राम्रो हुन्छ कुन बार राम्रो हुन्छ कुन बार घात हुन्छ कस्तो रङ लगाउनुपर्छ कुन ग्रह कहाँ गएर बसेको छ ग्रहमा टेकेर ग्रह कुण्डलीमा टेकेर ग्रहको प्रभावमा टेकेर ग्रहको छालमा टेकेर बोल्ने गरेको हुनाले तपाईँले सबैले हामीलाई धेरै मन पराउनु भएको छ हाम्रो कार्यक्रम र त्यसैमा तपाईँकी छोरीको कुम्भ राशि हुने भयो यो हो सवर्ण आउने व्यक्तिको कुम्भ राशि हुन्छ भने यतातिर सिंह लग्न हो लग्ने सुन सूर्य सूर्य त सप्तममा गैन बसे सूर्यका ठाउँमा बृहस्पति रावसँग चाण्डाल युग बनायो तपाईँकी छोरी राम्री भइन् असल भइन् सुन्दर भइन् बृहस्पति राम्रो भयो बोल्ने कला क्षमता बुद्धि राम्रो भयो तर बृहस्पति एग्लो भइदिएको भए साह्रै मिठो हुन्थ्यो लग्नमा मनमा मस्तिष्कमा तर बृहस्पतिका ठाउँमा राहु गएन बस्यो चाण्डाल योग बनायो त्यसले गर्दा तपाईँकी छोरीका साथीहरू तपाईँ छोरीलाई बाटो लगाउने व्यक्तिहरू र तपाईँ छोरीलाई निर्देशन दिने मान्छेहरू थोरै गलत विचारका हुन सक्छन् त्यसले गलत बाटोमा तपाईँ छोरी टेक्न सक्छन् जीवनमा यो कुरा तपाईँले बुझेर अगाडि बढ्नुपर्ने भयो धनको मालिकको तपाईँकी छोरीको बुध गर बुध त सप्तममा गएन बस्यो राम्रो पैसाका योगहरू तपाईँकी छोरीसँग छन् सम्पत्तिको महयोगग तपाईँकी छोरीमा परेको छ सम्पत्ति सम्पत्ति खेलाउने सरकारी जागिरी सरकारी ढुकुटीहरू व्यापार बिजनेसहरू अनेकबाट पनि तपाईँको छोरीले प्रशस्त ब्याङ्कको ब्यालेन्स जोड्न सक्नुहुन्छ यसमा कुनै दुई मत भएन प्राक्रमको कारक तपाईँकी छोरीको शुक्र घर हो शुक्र त केन्द्रमा चाहिँ त्यसले गर्दा दाइ बाई इष्टमित्र आफन्तहरू र तपाईँकी छोरीले मित पनि लगाउन सक्नुहुन्छ मित बा मित आमा या मित आफ्ना मित साथीभाइहरूबाट प्रशस्त सहयोगहरू पाउने र उनलाई पनि सहयोग गर्ने योग सुख तपाईँकी छोरीमा रहेको छ सुख सुविधाको मालिक हो तपाईँको छोरीको मङ्गल गर मङ्गल त आफ्ना घरको भयो त्यसले गर्दा प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँको छोरीले पाउन सक्नुहुन्छ प्राय घर पनि बलियो भेटिन्छ तपाईँकी छोरीको अब आमा बुवा तपाईँ पनि बलिया हुनुहुन्छ सबै पक्षहरू मिल्यो भने तपाईँको छोरीको जीवन साह्रै सुखमय रहन सक्छ सन्तान विद्याको मालिक पनि बृहस्पति बृहस्पति बलियो भयो त्यही केतुसँग बसेको चाण्डाल योग भएको बृहस्पति विद्या स्थानमा दृष्टि दिएको हुनाले तपाईँको छोरीको लेखाइ पढाइहरू साइन्सका विषयहरू इन्जिनियरका विषयहरू पनि तपाईँ पढ्न सक्नुहुन्छ यता निरोगी हुनुहुन्छ व्यापार बिजनेस विदेशका यात्राहरू साह्रै राम्रो छन् तपाईँकी छोरीका लागि व्यापार त अति उत्तम छ तपाईँकी छोरीको यता आयु पूर्ण आयु छ भाग्य अति राम्रो छ कर्म क्षेत्रको मालिक कुन शुक्र शुक्र शनिका हरग्न बसेको हुनाले राम्रा कर्म तपाईँ छोरीले गर्न सक्नुहुन्छ कुम्भ सिंह लग्न भएका व्यक्तिलाई घरदेखि पूर्व र पश्चिमका ठाउँहरू रातार रा काला कपडाहरू का बिजोडी वर्ष बिजोडी महिना बिजोडी बार सबै राम्रा बारका रूपमा गनिन्छन् ग्रह गतिमा तपाईँकी छोरीका ग्रह यहाँ छोराका ग्रह चल्दैछन् बृहस्पति पनि ग्रह चलेको छ राम्रै ग्रह चलेको छ राम्रा असल सुन्दर कर्महरू गर्दै तपाईँ छोरा अगाडि बढाउँला तपाईँलाई धन्यवाद द दशबिन हामी कार्यक्रम ग्रह फलमा छौँ फेरि पनि कुनै दर्शक आमा लाइनमा आइसक्नु भएको छ कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो

पाँचको महिना नौ गते दुई हजार त्रिसठी साल हजुर दुई हजार त्रिसठी अनि समय भन्नुहोस् राति कि दिउँसो बिहान एघार बजेर पाँच मिनटमा तपाईँकी छोरी जन्मिनु भयो जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा शुक्रबार पर्यो त्यो दिन हजुर भने तपाईँकी छोरीको नाउँ टुक्कुमारी आयो टुबाट आउँछ के नाम राख्नु भएको छ टुर्कीको तू मारि जे छ प्रकृति जुराको नाउँ त्यही भयो नि त्यसलाई नै पर्ने हुन्छ अर्काको नाउँ त चोरी भइहाल्छ त्यस कारणले हजुर हजुर ल ठिक छ गुरुले पनि भएको रहेछ हिसाबमा आउने कुरा हो अब टुबाट नाउँ राखिदिनु भयो धन्यवाद ल भन्नुहोस् अब के के कुरा जान्न चाहनुहुन्छ ल म सबै कुराहरू भनिदिन्छु तपाईँले एनटिभी कोहुलपुर हेर्नुहोस् है तपाईँकी छोरीको सिंह राशि हुन गयो तुला लग्न हो लग्नेसन शुक्र शुक्रता अलिक कमजोर भए शुक्र चन्द्रमा रहेन बस्छ चन्द्रमाले शुक्रलाई राम्रो मान्दैन दुश्मन मान्छ किनकि चन्द्रमाको विचार र शुक्रको विचार मिल्दैन विचार मिल्ने मान्छे मात्रै मित्र हुन्छ विचार नमिल्ने मान्छे दुश्मन भइहाल्छ किनकि विचार भनेको कुरा हो उसको बानी हो उसको स्वभाव हो स्वभावै मिलेन भने तिनी दुईवटा एकादि बस्न सक्दैनन् त्यो कुरा तपाईँले हामीले पनि बुझेका हुन्छन् गाउँघरमा कहीँ त श्रीमान श्रीमतीको झगडा उठेको हुन्छ किन झगडा रहन्छ भने उनको विचार मिल्दैन स्वभाव मिल्दैन गुण मिल्दैन त्यस कारणले विवाहभन्दा पहिले चिह्न हेराउने प्रकृति छ ज्योतिषशास्त्र हेराइन्छ किनकि सबभन्दा पहिला उसको गुण मिल्नु पर्यो विचार मिल्नु पर्यो र विवाहमा सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा अलिक कमै हुनुपर्ने हुन्छ किनकि एक बराबर भयो भने त्यहाँ युद्ध सुरु हुन्छ त्यस कारण कि केटा कि केटी कमजोर बनाएको हुन्छ त्यसै अनुसारको विवाहलाई बलियो मानिन्छ सुखमय पनि त्यही विवाह विवाहदेखि देख्छु देख म जता कतै चिना हेर्दाखेरि किनभने बराबरको योग पर्दियो भने त्यहाँ दुइटाको ताना तान हुन्छ या झगडा सुरु हुन्छ कोही भन्दा कोही कम हुँदैन भनी प्रकृति देखाउँछ र घर परिवार सबै ध्वस्त भएको देखिन्छ त्यो तपाईँकी छोरीमा राम्रो भयो असल भयो सुन्दर भयो दुइटा गर उचा भए त्यसले गर्दा मिठोपना बोल्ने कला क्षमता बुद्धि तपाईँकी छोरीमा प्रशस्त रहन सक्ने भयो धनको मालिक तपाईँकी छोरीको मङ्गल गर मङ्गल त राम्रोसँग बस्यो सूर्यका र लाभ स्थानमा त्यसले गर्दा धनका कमाउने बाटाहरू तपाईँकी छोरीका बलिया भए मङ्गललाई साहसी गर हिक्मत गर पुलिसको गर आर्मीको गर सेनाको गर ठेकेदारको घरमा मानिन्छ यस्तै यस्तै पक्षहरू बटुलेर तपाईँ छोरीले पैसा कमाउन सक्छिन् भने यता पराक्रमको कारक र तपाईँको छोरीको बृहस्पति हो बृहस्पति बलियो भएको हुनाले दाई भाइको सहयोग पुग्न सक्छन् तपाईँकी छोरीले गाउँघरि इष्टमित्र आफन्त सासु ससुरा देवनन्द सबैले तपाईँ छोरीलाई सहयोग गरे भने त्यसै पनि तपाईँ छोरी राम्री हुन सक्ने भइन् सुख सुविधाको मालिक अलिकन शनि शनि राम्रो छ त्यस कारणले आफ्नै घरलाई दृष्टि दियो तपाईँ छोरीका सुख सुविधाहरू प्रशस्त आउँछन् तपाईँले सोचेको भन्दा तपाईँले गराएको योजनाभन्दा धेरै ठुला ठुला योजना तपाईँ छोरा आफै थुप्रिन्छन् तपाईँ यसमा दुई मात्र होइन विद्याको मालिक हुन् तपाईँको छोरीको गर शनिग्रह केन्द्रमा गएन बस्यो कर्म क्षेत्रमा काम गर्ने ठाउँमा पसिना बगाउने ठाउँमा मिहिनेत गर्ने ठाउँमा गएन बसेको हुनाले तपाईँको छोरीलाई लेखाइ पढाइ विद्या विवेक त्यसै अगाडि बढ्नेछन् शनिलाई अलिकति कृषिको ग्रह मानिन्छ त्यस्ता प विषयहरू पढ्नाले तपाईँ छोरीलाई बुद्धि प्राप्त रहन सक्छ र नोकरी जागिया योगहरू पनि तुरुन्तै मिल्न सक्छन् भन्ने प्रमाण तपाईँको छोरीका चिनाले गरेको छ थोरै घमनी स्वभावकी तपाईँकी छोरी भइन् व्यापार विदेश विदेशका यात्राहरू साह्रै राम्रा भए तपाईँकी छोरीका आयु पुणायु हुनुभयो भाग्य राम्रो भयो कर्म क्षेत्रको मालिक कुनै शनि राम्रो कर्महरू गर्न सक्छ तपाईँको छोरीले लाभ स्थानमा तिनवटा ग्रह चारवटा गरहरू बसेका छन् लाभ पनि राम्रो तपाईँको छोरीमा रहेको छ तर एक्लो बृहस्पति बलियो छ तपाईँको छोरीको लागि केन्द्रभित्रै छ के तो बाह्रमा गएन बस्यो त्यसले अलिक गलत साथीहरू नराम्रा नेचर भएका साथीहरूसँग सङ्घ गर्नाले केही गलत पनि तपाईँको छोरीमा आउन सक्छ सिंह राशि तुला लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू अति राम्रा हुन्छन् छिर्किमिर्किए रातका कपडाहरू बिजोडी वर्ष बिजोडी महिना बिजोडी बार राम्रा बारका रूपमा गनिन्छन् ग्रह गतिमा तपाईँकी छोरीलाई यहाँ ग्रह चल्दैछन् ग्रह यहाँ सत्रससम्म सूर्य पनि ग्रह चलेका छन् अब चन्द्रमा चल्दैछन् चौबिससम्म राम्रा ग्रह चलेका छन् राम्रा असल सुन्दर कर्महरू सिकाउँदै अगाडि बम्बो भने पक्कै पनि बृहेसकालमा तपाईँकी छोरीले तपाईँलाई सहयोग गर्नेछन् तपाईँका आँसु पोस्नेछन् तपाईँको तपाईँले सोचेको पुर्याउने छन् तपाईँलाई धन्यवाद दशबिन हामी कार्यक्रम ग्रहफलमा छौँ अब हामी एउटा मात्रै कल लिन सक्छौँ कुनै दर्शक आमो लाइनमा आइसक्नु भएको छ कहाँ कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ कहाँदेखिको हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हेलो दर्शकबिन हामी कार्यक्रम गरलमा छौँ हामीले कुनै दर्शक हाम्रो लाइनमा आउन प्रयास गर्नुभएको थियो आउनु आउन सक्नु भएन दर्शकबिन आजको समय अब सिद्धिसकेको छ फेरि भोलि शनिबार यही समय आउने बाछा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस् नमस्ते हेर्दै गाउँला एनटिभी कोहुलपुर